आज चैत्र 15 गते बिहीबार साताको चौथो तथा अन्तिम कारोबार दिन आजको शेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 4.7 अङ्कले बढेर नेप्स इन्डेक्स 2035.6 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 2 अर्ब 65 करोड भन्दा थोरै बढेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ र कारोबार रकम केही घट्दै गएको कारोबार रकम आज भने थोरै केही बढेको छ। 2 अर्ब 65 करोड भन्दा धेरैको छ। एभरेज कारोबार रकमभन्दा कम नै आएको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्टहरू बजार ओपन भए लगतै सुरुवाती चरणमा थोरै केही माथितिर गएको थियो, त्यसपछि भने बजार घट्दै घट्दै एकहोरो तलतिर आयो र हिजोको लो भन्दा पनि बजार केही तलतिर आयो र लगभग 2025 आसपासमा आजको लागि लो क्रिएट गरिसकेपछि भने लोएस्ट पोइन्ट अथवा डे लो क्रिएट गरेर मार्केट राम्रो बाउन्स गर्ने प्रयास गरेको थियो। अगाडि ओपन भएको लेभलभन्दा पनि सुरुको हाईभन्दा पनि माथितिर गयो, त्यसपछि फेरि बजार थोरै केही घटेर अन्तिममा बढेर बन्द भएको छ। अन्तिममा भने केही थोरै माथि आजको डे हाईबाट भने थोरै केही पोइन्ट चाहिँ डाउन भएर क्लोज गरेको छ। ओभरअलमा ट्रेन्ड साइडवेज छ, सुरुमा माथि गयो, त्यसपछि तल गयो, फेरि माथि, फेरि तल, फेरि माथि र अन्तिममा केही थोरै तलै छ। ओभरअलमा चाहिँ साइडवेज र ट्रेन्ड चाहिँ के छ भनेर हामीले हेर्ने 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड अहिले साइडवेज छ र यसरी हामीले हेर्छौँ भने अगाडि पनि यसरी बजार केही तल आएको बजार अहिले ओभरअल डाउन साइडको छ। मार्केट एउटा तल आउने पुलब्याकको लागि माथि जाने, फेरि तल आउने र अहिले फेरि पुलब्याकको लागि चाहिँ माथितिर जान खोजिरहेको प्याटर्नमा देखिएको छ। अब यो पुलब्याक हुन्छ अथवा मेजर मुभ हुन्छ त्यो आगामी दिनमा हामी हेर्दै जानेछौँ। अहिले तत्कालको लागि चाहिँ एउटा लो लगाएर चाहिँ मार्केट एउटा माथितिर राइजिङ फेजमा रहेको अप साइडमा जान खोजिरहेको प्याटर्नमा छ। यो रनिङ फेजमा छ, यो एरो जता देखाएको छ यो यसरी तलबाट माथि गइरहेको प्याटर्नमा चाहिँ देखेको छ। दिस मे बी पुल ब्याक अर मेजर मुभ, त्यो चाहिँ अब आगामी दिनमा हामी हेर्नेछौँ अथवा अरू विभिन्न टाइम फ्रेमबाट हेरेर केही प्रेडिक्सन गर्ने प्रयास गर्नेछौँ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा अगाडिको लोलाई ब्रेक गरेर मार्केटले आज हिजो नै लो ब्रेक गरिसकेको थियो र आज केही त्योभन्दा पनि तल आएको छ र यो लोको दाजुमा यतापट्टि लोवर लो फर्मेसन गरेको छ। सो स्टिल 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस नै छ। एउटा लो भन्दा चाहिँ यसरी अगाडि बढेको मार्केट यो लो भन्दा चाहिँ फेरि तल आएर अर्को लोवर लो चाहिँ फर्मेसन गरेको छ। यसरी मार्केटले चाहिँ लोवर लोको सिरिज जारी रहेको छ र एउटा लो क्रिएट गरेर फेरि पनि अहिले बजार पुलब्याक फेजमा नै रहेको बुझ्न सकिन्छ। जुन हिसाबले अगाडि पुलब्याक गएको थियो अहिले सुरुमा माथि गइरहेको मुभलाई चाहिँ अगाडिको टाइपको नै हामीले पुलब्याक हो कि भनेर हेर्नुपर्ने हुन्छ र यसरी माथि जाने क्रममा यो अगाडिको हाईलाई पार गरेर यदि माथितिर लाग्छ भने 2053 लाई पार गरेर माथि लाग्छ भने त्यसपछि चाहिँ 15 मिनट्समा मार्केट स्ट्रक्चर पोजिटिभ हुनेछ र मार्केट त्यसपछि चाहिँ केही माथितिर जान्छ कि भन्ने खालको एजम्सन गर्न मिल्ने स्थितिहरू चाहिँ बन्न सक्छ। यदि 2053 पार गऱ्यो भने त्योभन्दा फर्दर माथि नयाँ टार्गेट सेट गर्नेछौँ अरू टाइम फ्रेमबाट। जबसम्म 2053 पार गर्दैन तबसम्म चाहिँ मार्केट डाउन साइडमा नै छ भन्ने हिसाबले अहिले कुन फेजमा मार्केट छ भन्ने छ। 15 मिनट्समा पनि एउटा लो लगाएर चाहिँ एउटा माथितिर रनिङ फेज एउटा पुलब्याकको लागि भए पनि माथितिर गइरहेको छ कि भन्ने सेन्समा मार्केट रहेको देख्न सकिन्छ। र यसमा नोटिसेबल कुरा चाहिँ पहिला चाहिँ एउटा लो भन्दा अर्को लो तल फर्मेसन भइरहेको हुन्थ्यो। अहिले चाहिँ के भएको छ भन्दा यो लो भन्दा यो लो नजिकै बनेको छ। यो चाहिँ एउटा यहाँ हामीले याद गर्नुपर्ने मार्केटको डाउन साइडको मोमेन्टम चाहिँ अलिकति कमजोर भएको हो कि भन्ने त्यो नोटिस गर्न सकिन्छ। एउटा जानकारी। अब नेक्स्ट छिटै नै अब एउटा नयाँ क्लासेसहरू टेक्निकल एनालाइसिसको सञ्चालन हुँदैछन्। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजर रूपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अब आवली टाइम फ्रेम छ। आवली टाइम फ्रेममा हिजो मैले सेयर गरेको कुरा चाहिँ के थियो भने जुन करेन्ट सिनारियो हेरिरहँदा अगाडिको एउटा जुन तेज घटिरहेको बजार एउटा लो लगाएर जुन माथि गइरहेको थियो त्यसमा चाहिँ हुन चाहिँ यो लो कन्फर्म भएको छैन, तर एउटा जुन एउटा लेभलबाट चाहिँ मार्केट बाउन्स भएको थियो त्यो लेभललाई चाहिँ मार्केटले
ब्रेक गरे पनि फेरि मार्केट तत्काल माथितिर रिभर्स भएको छ मिन्स यसको लिक्विडिटी मात्र ग्र्याब गरेको देखिएको छ यसले चाहिँ बजार के माथितिर जान्छ कि भन्ने एक्सपेक्ट गर्न मिल्छ भन्ने कुरा चाहिँ आउले टाइम फ्रेममा छ र बजार चाहिँ खासै त्यो लेभलभन्दा तलतिर गएको हुँदा चाहिँ आज पनि बजार केही तल गयो भने इमिडिएटली माथि फर्किएको छ र त्यसपछि बजार केही ग्रिन क्यान्डल भन्दै माथितिर जाने ट्राई चाहिँ गरिरहेको छ माथितिर पर्फेक्टली क्यान्डलहरू क्लोज गर्न सकेको छैन एउटा इम्पल्सिभ क्यान्डलहरू फर्मेसन भएको छैन त्यो चाहिँ त्यति पोजिटिभ कुरा होइन तर ओभरअलमा यो लेभललाई जबसम्म ब्रेक गर्दैन तबसम्म चाहिँ केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ र यदि मार्केटले यो 2053 को यो आइलाई पार गरेर माथि जान्छ भने चाहिँ पोजिटिभ हुनसक्छ भन्ने कुरा अगाडिदेखि नै सेयर गरेँ यसरी मार्केटले जुन एउटा लेभलमा बाट चाहिँ माथि जाने प्रयास गरेको थियो अहिले यो लेभललाई चाहिँ ब्रेक गरेर पुनः मार्केट चाहिँ यसरी माथितिर जान खोजेको हो कि भन्ने यो माथि गइरहेको प्याटर्न यो भ्यालिड छ अब 2025 भन्दा जबसम्म मार्केट तल जान्छ तबसम्म माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न मिल्छ भन्ने कुरा हो र यसमा अगाडिदेखि नै सेयर गरेको कुरा एउटा मार्केटले जुन हिसाबले चाहिँ मार्केटले माथिबाट चाहिँ मुभ गरिरहेको छ एउटा सरप्राइज गरेको छ जुन क्यान्डलबाट चाहिँ मार्केटको माथितिरको मुभ भएको छ सो यो हेरिरहँदाखेरि चाहिँ यसबाट हामीले के गर्न सक्छौँ मार्केट अहिले चाहिँ एउटा डिमान्ड जोनमा आउने टाइम फ्रेमको पनि एउटा डिमान्ड जोनमा रहेको रूपमा हामीले लिन सक्छौँ यही लेभलबाट चाहिँ मार्केट केही माथितिर जान्छ र यो हाइलाई पार गर्छ भने राम्रो हुन्छ जस यो लेभलबाट मार्केटले चाहिँ पटक पटक माथितिर जाने प्रयास गरेको देखिन्छ र यो लेभल एउटा चाहिँ अ टाइप अफ डिमान्ड लेभल हो ओके त्यसपछि अब अरू टाइम फ्रेममा जाउँ डेली टाइम फ्रेमहरू डेली टाइम फ्रेममा बजारको मुभ चाहिँ अहिले घट्दो क्रममा देखिएको छ सुरुमा आज कस्तो क्यान्डल बन्यो भन्ने कुरा गयो सुरुमा मार्केट कहाँ छ भन्ने कुरा हेरौँ मार्केट माथिबाट तल आउने क्रममा जुन 2040 देखि 2017 जुन यो सेकेन्ड ग्रिन क्यान्डल यो लिएको थियो ट्याक्क यो एउटा चाहिँ टाइप अफ डिमान्ड जोन हो यो लेभलमा मार्केटले के रियाक्ट गर्न सक्छ भन्ने कुरा थियो चारवटा क्यान्डल चाहिँ यही लेभलमा फर्मेसन भइसकेको छ र हिजो जुन हिसाबले एउटा चाहिँ बियरिस क्यान्डल बनेको थियो एकदम बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो त्यो क्यान्डललाई चाहिँ आजको क्यान्डलले इनभ्यालिड गरिदिएको छ किनभने हिजोको यो जुन अगाडि क्यान्डल छ त्यो क्यान्डल भ्यालिड हुन सकेन इफेक्ट आयो मार्केट केही तलतिर चाहिँ गएको थियो तर इमिडिएटली माथितिर नै फर्केर क्लोज गरेको हुनाले यो क्यान्डलले चाहिँ मार्केट केही माथितिर जान सक्ने केही रिभर्स गर्न सक्ने इन्डिकेट गर्थ्यो जुन अगाडि पनि यो टाइपको क्यान्डल यहाँनिर पनि बनेको थियो यसले बजार केही माथितिर गए पनि सस्टेन गराएन अब हेरौँ यो क्यान्डलले चाहिँ के गर्छ यसको इफेक्टले बजार केही माथितिर जान सक्छ भन्ने अर्थ चाहिँ लाग्छ र एउटा टाइप अफ डिमान्ड लेभलमा नै हामी भएको हुनाले यो लेभलबाट मार्केट केही माथितिर जान्छ भने राम्रै ओभरअलमा तीन चार दिनदेखि बजार एउटै लेभलमा घुमिरहेको छ र आजको क्यान्डल चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट बोकेको क्यान्डल हो यो क्यान्डल चाहिँ यसरी घटिरहेको मार्केट एउटा माथितिर रिभर्स गर्न सक्ने क्यापेसिटी राख्छ हिजोको क्यान्डल जुन सार्प बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो त्यो क्यान्डललाई चाहिँ आजको क्यान्डलले भ्यालिड गराउन सकेको छ सो आगामी क्यान्डल यदि हिजोको क्यान्डलको हाई भन्दा माथि सस्टेन गर्छन् 2053 भन्दा माथि जान्छ भने मार्केट केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर जान सकिन्छ फाइनली यदि बजार 2091 भन्दा पनि माथितिर लाग्छ भने चाहिँ यो जुन एउटा सानो एउटा मार्केटले पुल ब्याक दिएको लेभल छ फाइनली यो लेभलभन्दा मार्केट यदि माथितिर लाग्छ भने चाहिँ मार्केट त्यसपछि माथितिर जान सक्ने र पुनः यो 2122 को लेभललाई तोड्दै माथि जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ अब कन्क्लुजन तर्फ जाउँ ओके आज साताको अन्तिम कारोबार दिन विक्लीहरू सुरुमा विक्ली क्यान्डल अघिल्लो क्यान्डल भन्दा यो क्यान्डल चाहिँ बेरिस क्यान्डल बनेको छ र यो क्यान्डल भन्दा तलतिरै झरेर बन्द भएको छ मिन्स यो क्यान्डलले डाउनै कन्टिन्यू गर्छ तर यसमा नोटिसेबल कुरा भनेको जुन एउटा यो अगाडिको बुलिस क्यान्डल थियो यो क्यान्डल भन्दा तल गए पनि पुनः मार्केट चाहिँ माथितिर गएको छ मिन्स यो क्यान्डलको लिक्विडिटी ग्र्याब गरेको हुनाले यसले थोरै केही मार्केट माथितिर जान्छ कि भन्ने अर्थ चाहिँ राख्छ सो विक्ली टाइम फ्रेमबाट पनि केही न केही पोजिटिभ देखिएको छ ओभरअलमा विक्ली टाइम फ्रेम चाहिँ मार्केटमा खासै त्यति स्ट्रङ होइन तलबाट एउटा चाहिँ बिचमा एउटा साइडवेज हुन चाहिँ ओभरअल 2200 देखि 2800 साइडवेज हो यो बिचमा पनि थोरै रेन्जभित्र मार्केट साइडवेज खेलिरहेको देखिएको छ तलबाट चाहिँ आउँदाखेरि एउटा राम्रो लेभलबाट माथि जाने प्रयास गरेको थियो तर पुनः माथि सस्टेन गर्न सक्ने फेरि तलतिर झरिरहेको छ यस्तो टाइपको प्याटर्न मिन्स यो हाई र यो लोको बिचमा चाहिँ बजार रहन्जेलसम्म मार्केटको डिरेक्सन प्रेडिक्सन गर्न अलिकति कठिन छ ओभरअलमा चाहिँ तलतिर झर्न सक्ने पोसिबिलिटीलाई नकार्न मिल्दैन ओके अब कन्क्लुजन
विकली टाइम फ्रेममा पनि केही न केही पोजिटिभ देखिएको छ। ओभरअलमा चाहिँ क्यान्डल पोजिटिभ बनेको छैन, अगाडिको कम्बिनेसनमा केही राम्रो देखिएको छ। आज डेली टाइम फ्रेममा बनेको क्यान्डल केही पोजिटिभ सेन्टिमेन्ट बोकेको क्यान्डल छ। आवली टाइम फ्रेममा हिजोदेखि नै मैले सेयर गरेको थिएँ, अन्तिममा बनेको क्यान्डल र आज सुरुमा बनेको क्यान्डल केही पोजिटिभ सेन्टिमेन्ट बोकेको क्यान्डल हो। यसले चाहिँ केही बजार माथितिर लान सक्छ भन्ने कुरा त्यो भ्यालिड नै छ। र 15 र 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ घटिरहेको बजार एउटा चाहिँ लो लगाएर एउटा पुल ब्याक फेजमा रहेको बुझ्न सकिन्छ। अहिले मार्केट चाहिँ यो रनिङ फेजमा छ भन्ने कुरा बुझ्नु पर्यो। ओके, ओभरअल मार्केटको मुभ चाहिँ साइडवेज लामो समयदेखि साइडवेज बसिरहेको देख्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा हजुरहरूलाई यो भिडियोले केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।